त्यही कारणले यहाँ नुहाइदियो भने सायद दुःख बिमारहरू निको हुन्छ भनेर यस्तो किम्बदन्तीमा
लेखित र यसकी कार्यहरु छ है त्यो बुझ्नुहोस् अनि यहाँ अनि उता दुईटा छोटेल छ नि एउटा चाहिँ तपाईले देख्यो हुन्छ नि अघि एउटा कालो कालो थियो नि त्यो चाहिँ पछि बनाएको अनि उता पनि पुरानो थियो नि त्यो चाहिँ झङ्झुसेमा चुनाउनु भएको त्यो भित्र रिङसेल भन्छ अब हटिया हो भनेर पछि अनि त्यसको राज्यको मान्छेहरूले के भने छोडिदिन बनाएर राखेको नियम त्यही कारण चाहिँ अनि यो र नमो बुद्धहरू चाहिँ नियममा के फरक छन् एउटै अब हाम्रो भनौँ न शर्प भाषामा त झिम्बा तङ्सी गर्छ भन्छ नि झिम्बा झिम्बा तङ्सी गर्दाखेरि चाहिँ हामी पैसा मात्रै झिम्बा तङ्सी गर्नुपर्छ भन्ने कुरा होइन सबको सम्ममा हामीले उनीहरूले हात खुट्टाहरू झिम्बा तङ्सी गर्छ झन्झुसम्म भनेर है त्यही माथिको एउटा कहानी चाहिँ के रहेछ भने चाहिँ उहाँले आफ्नै शरीरमा भएको मानिस चाहिँ दान गरेको नि त्यो मानिस चाहिँ दान गर्दाखेरि त ऊ त मर्ने हो जसरी पनि होइन म मरे पनि मरोस् तर प्राणीलाई जित्नुको लागि चाहिँ म यसो दान गर्छु भनेर चाहिँ गरेको नि हो है आजको अनि यो ने चाहिँ त्यस्तो भयो अनि आजको दिन चाहिँ के हो भन्दाखेरि चाहिँ पूर्णिमाको दिनलाई चाहिँ भेन्दा नाभको छेव चेन भन्छ चिल्ड्रेन क्यालेन्डरमा पाँचौँ महिनाको पन्ध्र गते भनौँ यहाँ त छेव पूर्णिमाको दिन चाहिँ झम्लिङ चिसङ भन्छ झम्लिङ चिसङ भनेको चाहिँ के बुझ्नुपर्छ भने गुरु रेम्पोछेले समय मिन्जुलिङ्गी डुबी चुलाफङ भने तपाईँलाई थाहा चाहिँ छैन समय भनिन्छ नि समय लहङ भन्छ नि टिबेटमा बुद्धिस्टको धर्म फेरिसकेपछि सबभन्दा पहिलो गुम्बा बनाउँदा चाहिँ गुरु रेम्पोछेले मान्छे र अनि हाम्रो हासिङ भन्छ नि हामीले देख्नु नसक्ने हुला सिक्काहरूलाई कान लगाएर गुम्बा बनाएको छ समय मिन्जुलिङ्गी गुम्बा चाहिँ बनाइसकेपछि चाहिँ अनि के गर्छ भने हामीहरू सबै पिकनिक आएको जस्तो अरे पुरस्कार दिनेको दिनुहोस् चाहिँ अनि कुनै मान्छेलाई त पुरस्कारै दियो दियो खानेकुराहरू पनि दियो पनि हुन्छ पैसा दियो पनि हुन्छ लगाउने लुगा दियो पनि हुन्छ तर हामीले आँखाले देख्नु नसक्ने भूत प्रेत भन्छ हामीले होइन त्यस्तो नभए भने हुला सित भन्नेहरूलाई चाहिँ अब उहाँले के गर्यो भने झ्याङ्गे लाग्छौँ भन्ने एउटा पेज छ पेज चाहिँ अनि बनाएर चाहिँ उहाँहरूलाई सङ्ग लगाएर पुरस्कार दिएको दिन हो चाहिँ त्यही कारणले चाहिँ एकदम हामीहरू गुरु मिश्रलाई मान्यहरूको लागि पनि एकदम चासिएको दिन हो त्यही कारणले आज हामी आउने कारण पनि सङ्ग अलिकति गरौँ अनि अलिकति रमाइलोहरू पनि गरौँ भनेर है